नमस्कार, टुडे न्यूजमा यहाँलाई स्वागत छ। म सरु लामा। न्यूज सुरु गरौं। उपराष्ट्रपति र सभामुखद्वारा शपथ ग्रहण समारोह बहिष्कार गरेको सम्बन्धी प्रसङ्गबाट। संवैधानिक परिषदले विभिन्न संवैधानिक निकायहरूको शपथ ग्रहण कार्यक्रम उपराष्ट्रपति र सभामुखले बहिष्कार गरेका छन्। आज भएको शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति पुन र सभामुख उपस्थित नभएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले जानकारी दिनुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले शपथ ग्रहण गराएका थिए। गत मङ्सिर 30 गतेको संवैधानिक परिषदको बैठकले अख्तियार र मानवाधिकार सहितको विभिन्न संवैधानिक निकाय र आयोगहरूमा 45 जना व्यक्तिको नियुक्तिका लागि सिफारिस गरेको थियो। सरकारले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल पक्षले विरोध जनाएको छ। नेकपा मात्रै नभएर प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले पनि सरकारको विरोध जनाइरहेको छ। सभामुख सापकोटाले निर्णय प्रक्रियामै असहमति जनाउँदै संसदीय सुनवाईका लागि सरकारले पठाएको सक्कल प्रति नै फिर्ता पठाएका थिए। आफूसँग छलफल नै नगरी फिर्ता पठाएको भन्दै राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सेनाले असन्तुष्ट व्यक्त गरेका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहका विद्यार्थीहरूले नयाँ बानेश्वर सडक चक्का जाम गरेका छन्। पार्टीको तेस्रो चरणको आन्दोलनको कार्यक्रम अन्तर्गत विद्यार्थीहरूले केही समय सडक जाम गराएर प्रदर्शन गरेका हुन्। यसअघि सार्वजनिक कार्यक्रम अनुसार 21 गते बुधबार सबै क्याम्पस अगाडि चक्का जाम गर्ने उल्लेख थियो। सो अनुसार मिन भवन क्याम्पसका विद्यार्थीले नयाँ बानेश्वर स्थित संसद भवनकै अगाडि जाम गरेका हुन्। सरकारले लिम्पियाधुरा कालापानी सहितको भूभाग समेटिएको नेपालको नक्सा कक्षा 11 र कक्षा 8 को पाठ्यक्रममा समावेश गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले नयाँ नक्सा दुवै कक्षाको पाठ्य पुस्तकमा समेटिएको जानकारी दिएका छन्। यसअघि केही त्रुटि भएका कारण प्रधानमन्त्री केपी शर्मा ओलीले पाठ्य पुस्तकबाट हटाउन लगाएको भन्दै आलोचना भएको थियो। भारतले मिचेको लिम्पियाधुरा तथा कालापानी सहितको भूभाग फिर्ता गरी नक्सा नेपालको संविधानमा संशोधन भई पारित भएको थियो। सरकारले जेठ 7 गते नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो, जुन कदम देशैभरि स्वागत भएको थियो। तर पछि सरकारले पाठ्यक्रममा यो नक्सा नराख्न यसको विरोध भएको थियो। यो सँगै लिपुले कालापानी र लिम्पियाधुरा समेटेर सार्वजनिक गरेको नेपालको अद्यावधिक नक्सा विद्यार्थीले आफ्नै किताबमा पढ्न र हेर्न पाउने भएका छन्। जनता समाजवादी पार्टी नेपालले माघ 29 गते भित्र जिल्ला पालिका र वडाहरूमा समायोजन गर्न केन्द्र सदस्य, प्रदेश, राष्ट्रिय र जिल्ला समितिहरूलाई परिपत्र गरेको छ। साउन 21 गतेदेखि 24 गतेसम्म बसेको केन्द्रीय कार्यकारिणी समितिको बैठकले यसअघि मङ्सिर मसान्तसम्ममा पार्टी समायोजन गर्ने समसामयिक तोकिएको थियो। तर मङ्सिर मसान्तसम्ममा समायोजन हुन नसकेपछि पार्टीका कार्यकर्ताहरू अन्योलमा परेका छन्। तत्कालीन राष्ट्रिय जनता दल, राजपा र समाजवादी पार्टी सपा एकीकरण भएर जनता समाजवादी पार्टी नेपालको गठन गरेको छ। केन्द्रीय समितिको समायोजन भए पनि प्रदेश, जिल्ला, पालिका र वडा समितिहरू हुन सकेको छैन। पार्टी समायोजन गर्नको लागि सहजकर्ता कार्यदल गठन गरेको छ। पूर्व झापादेखि पश्चिम कञ्चनपुर जिल्लासम्म पार्टी समायोजन गर्न तत्कालीन राजपा र सपा पक्षका नेताहरू सम्मिलित कार्यदल गठन गरिएको हो। जिल्लामा रहेका केन्द्रीय सदस्यहरूले एक आपसमा समन्वय गरी जिल्ला स्तरीय समितिहरू समायोजन गर्न सहजकर्ताको रूपमा सहयोग गर्न केन्द्रले भनेको छ। जसपाले संसद विघटन विरुद्ध आन्दोलनको कार्यक्रमलाई पनि अगाडि बढाउने भएको छ। केन्द्रीय निर्देशन अनुसार जिल्लाहरूमा आउँदो माघ 23 गते जनप्रदर्शन, 25 गते पुतला दहन र 28 गते मसाल जुलुस प्रदर्शन गर्ने भएको छ। जिल्ला संसदीय निर्वाचन क्षेत्र, पालिका र वडाहरूमा समेत संयुक्त रूपमा विरोध कार्यक्रमहरू गर्न केन्द्रले परिपत्र गरेको छ। 12 को जितपुर सिमरा उपमहानगरपालिका क्षेत्रका पत्रकारहरूसँग 12 जिल्लाको प्रहरी प्रमुखको रूपमा हालसालै जिम्मेवारी सम्हालेका प्रहरी उपरीक्षक दिपेन्द्र शाहीले सिमरामा
परिचयात्मक कार्यक्रम सम्पन्न गरेका छन्। इलाका प्रहरी कार्यालय सिमरामा आयोजना गरिएको पत्रकार सम्मेलनको परिचयात्मक कार्यक्रममा प्रहरी उपरीक्षक शाहीले जिल्लाको शान्ति सुरक्षा र वस्तुस्थितिको विषयमा जानकारी लिएका थिए। प्रहरी उपरीक्षक शाहीले पत्रकारहरूलाई निर्भय भएर निष्पक्ष समाचार सम्प्रेषण गर्न अनुरोध गरे। उनले पत्रकारहरूलाई हरेक क्षण सुरक्षाको प्रत्याभूति दिलाउन तयार रहेको बताए। आज तराईका जिल्ला बाहेकका क्षेत्रको मौसम सामान्यतया सफा रहने मौसमविदले बताएका छन्। तराईका जिल्लामा आज पनि बाक्लो हुस्सु र कुहिरो लागेको मौसमविद समीर श्रेष्ठले बताउनु भएको छ। नेपालमा भोलि प्रवेश गर्ने पश्चिमी वायुको प्रभावपछि भने तराईका जिल्लामा हुस्सु कुहिरो हट्दै जाने अनुमान गरिएको उहाँले बताउनुभयो। आज बेलुका पश्चिमी वायुको प्रभावको कारण पश्चिम क्षेत्रको मौसम बदली हुने सम्भावना छ। पश्चिमका धेरै ठाउँमा भोलि पानी पर्ने र देशका हिमाली जिल्लामा हिमपातको सम्भावना पनि रहेको मौसमविदले बताएका छन्। पश्चिमी वायुको प्रभाव आउँदो शनिबारदेखि कमजोर हुँदै जाने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभएको छ। बुधबार नेपाली बजारमा सुनको भाव घटेको छ। मंगलबार छापावाला सुन प्रति तोला 92,600 रुपैयाँमा कारोबार भएको थियो भने बुधबार तोलामा 600 रुपैयाँले घटेर प्रति तोला 92,000मा कारोबार भइरहेको छ। त्यसैगरी तेजाबी सुन प्रति तोला 91,500 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाली सुन चाँदी व्यवसायी महासंघका अनुसार आज चाँदीको भाव 60 रुपैयाँले घटेर प्रति तोला 1,320 रुपैयाँमा कारोबार भइरहेको छ। विश्वभरमा 7 करोड 62 लाख भन्दा बढी कोरोना भाइरसका बिरामी निको भएका छन्। बुधबार बिहानसम्ममा 7 करोड 62 लाख 20,365 जना संक्रमित कोरोना मुक्त भएका हुन्। हालसम्ममा विश्वभरिमा 10 करोड 43 लाख 70,403 जनामा कोरोना संक्रमण भएको छ। संक्रमित मध्ये 22 लाख 61,928 जनाको मृत्यु भइसकेको छ। हाल विश्वभरमा 2 करोड 58 लाख 82 हजार भन्दा बढी सक्रिय संक्रमित छन्। कोरोना भाइरसबाट सबैभन्दा बढी प्रभावित राष्ट्र संयुक्त राज्य अमेरिकामा हालसम्ममा 2 करोड 70 लाख भन्दा बढी मानिस संक्रमित भइसकेका छन्। संक्रमित मध्ये 1 करोड 87 लाख 85 हजार भन्दा बढी निको भइसकेका छन् भने 4,57,789 जना संक्रमितले ज्यान गुमाइसकेका छन्। भारतमा हालसम्ममा 1 करोड 7 लाख 78 हजार भन्दा बढी मानिस सक्रिय संक्रमित भएका छन्। संक्रमित मध्ये 1 करोड 4 लाख 61 हजार भन्दा बढी निको भएका छन् भने कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,54,635 जना पुगेको छ। नेपालमा हालसम्ममा 2,71,289 जनामा कोरोना पुष्टि भएको छ। संक्रमित मध्ये 2,66,859 जना निको भएका छन्। यहाँ कोरोनाबाट 2,030 जनाले ज्यान गुमाइसकेका छन्। म्यानमारमा सेनाले सत्ता हातमा लिएपछि एक खालको अन्योलको वातावरण सिर्जना भएको छ। यहाँ रहेको झण्डै 1.5 लाख नेपाली भाषी पनि अब के होला भन्ने अन्योल र त्रासमा छन्। सैन्य कुपछि संकटकाल लागेकाले अवस्था कस्तो होला भन्ने आम मानिसमा डर बढेको छ। इन्टरनेट सेवा पनि बन्द गरिदिएकाले सञ्चार माध्यम र खबर पढ्न र हेर्नबाटै वञ्चित हुने हो कि भन्ने आशंका पनि बढिरहेको छ। सैन्य कु लगत्तै म्यानमारमा मोबाइल फोन केही समयका लागि बन्द भएको थियो। अहिले म्यानमारमा रातको समयमा कर्फ्यू लागिरहेको छ। म्यानमारमा अहिले झण्डै 1.5 लाखको संख्यामा नेपाली भाषी छन्। अखिल म्यानमार देशीय हिन्दू महासंघका अध्यक्ष सागर घिमिरेका अनुसार नेपाली भाषीहरू राजनीतिक रूपमा सक्रिय छैनन्। उनीहरू विगतदेखि नै सेनाको कठोर शासन भएको देशमा बसेकाले पनि आफूहरूलाई असजिलो पर्छ कि भनेर सचेत छन्। आफ्ना पेशा, व्यवसाय र दैनिक जीवन कसरी सहज बनाउन सकिन्छ भन्ने चिन्ता उनीहरूको प्रमुख चासोको विषय हो। राजनीतिक रूपमा नेपाली भाषीहरू निरपेक्ष छन्। सैन्य कुपछि अहिलेसम्म नेपाली भाषीहरू कतै अप्ठ्यारो अवस्था परेका बारे कुनै पनि जानकारी नआएको घिमिरेले बताउनु भएको छ। राष्ट्रिय महिला लीग फुटबलबाट आज 2 खेल हुँदैछन्। 7 दोबाटोमा रहेको एन्फा कम्प्लेक्समा हुने पहिलो खेलमा बिहान 11:30 बजे त्रिभुवन आर्मी क्लब र चौदण्डी
गढी नगरपालिका उदयपुर खेल्नेछन्। आर्मी 5 खेलमा 10 अङ्क जोडेर लिगको दोस्रो स्थानमा छ भने चौदण्डी गढी अङ्कविहीन रहँदै पुच्छारमा रहेको छ। अङ्क तालिकामा एपीएफ क्लब शीर्ष स्थानमा रहेको छ। यस्तै आज हुने अर्को खेलमा नेपाल पुलिस क्लब र विराटनगर महानगरपालिका खेल्नेछन्। खेल दिउँसो 2:30 बजे हुनेछ। पुलिस 5 खेलमा 8 अङ्क जोडेर तेस्रो स्थानमा छ भने विराटनगर 7 अङ्कका साथ 5औं स्थानमा छ। हवस् त, यसका साथै टुडे न्युज अहिलेलाई सकियो। हाम्रो अर्को बुलेटिन लिएर पुनः उपस्थित हुने नै छौँ। टिभी टुडे हेर्दै गर्नुहोला। नमस्कार।